गाडीको अवस्था अनि लासुरको अवस्था यत्र तत्र छ विच्छेद थियो। अनि हामीले जुन गाडीमा बुकिङ गर्दाखेरि पैसा उठाएका थियौँ र त्यो पैसा राख्ने बुवा जुन टाठो पनि हुनुहुन्थ्यो त्यहाँ समाजको, उहाँको त्यति बेलासम्म लास भेटिएको अवस्था थिएन। ओभरलोड मैले गाडी 18 जनाभन्दा लैजाँदै लैजाँदै भनेर ड्राइभरले भनेको। त्यसपछि मान्छेहरूले चाहिँ जबरजस्ती गरेर छतमा र उसमा गएर आएको। त्यहाँ अब एकदम कोलाहल थियो अनि अब सुरक्षाकर्मीहरू पनि प्रशस्त फिचिनुभएको थियो। खोलो ठुलो खोलो थियो, खोलाका बिचमा त्यो जीप भएको अवस्था थियो। दर्शक पनि यति बेला हामी आज मात्र बिहान गुल्मी र बागलुङको सिमानामा जीप दुर्घटना भएको थियो र जीप दुर्घटनामा परि 14 जनाले ज्यान गुमाउनु भएको भन्ने खबर पाएसँगै केही 3 जना भने अहिले यति बेला हेलिकप्टरद्वारा मन्त्री अथवा सांसद गोकर्ण विष्टले नै उहाँलाई रेस्क्यु गरेर यति बेला टिचिङ हस्पिटलमा ल्याउनु भएको थियो र त्यस सम्बन्धी केही हामी जानकारी पनि गराउनेछौँ। र हामीसँग प्रत्यक्ष एकजना दर्शी हुनुहुन्छ, जो घटनास्थलमा हेलिकप्टरमा पनि आउनु भएको छ, प्रत्यक्ष घटनालाई देख्नु पनि भएको छ। उहाँसँग केही कुराकानी गर्नेछौँ। दाई स्वागत छ। हजुर, धन्यवाद। परिचय दिनुहोस् न। मेरो बसन्त बहादुर कार्की हो, हामी मुडुला कार्की। आज कुलपूजाको सिलसिलामा बिहान 7 बजे इस्मा गाउँपालिका वार्ड नम्बर 4 पयाबाटा भन्ने ठाउँबाट 2 गाडी छुटेका थिए अनि एउटा मोटरसाइकल गएर 32 जना त्यहाँबाट हिँड्नुभएको थियो र बिचमा म टिचर भएको नाताले म आइनँ, स्कुल गएँ। अनि मलाई 10:15 बजे मेरै छोराले जुन मोटरसाइकलमा आएको थियो उसैले मलाई फोन गरेर बुवा गाडी पल्टाउनु, त्यसपछि हतार हतार गरेर म जी बुकिङ गरेर फेरि घटनास्थलमा आएँ। आउँछु भन्दा त्यहाँ गाडीको अवस्था अनि लासुरको अवस्था यत्र तत्र छ विच्छेद थियो। अनि हामीले जुन गाडीमा बुकिङ गर्दाखेरि पैसा उठाएका थियौँ र त्यो पैसा राख्ने बुवा जुन टाठो पनि हुनुहुन्थ्यो त्यहाँ समाजको, उहाँको त्यति बेलासम्म लास भेटिएको अवस्था थिएन। अरूहरूको सबैको आन्टीहरूको दिदीहरूको बहिनीहरूको सबैको लास भएको अवस्था थियो। त्यसपछि मलाई अब तिमी शिक्षक पनि अनि टाठो बाटो मान्छे पनि तिमी माथि बुर्तिबाङ हस्पिटलमा हाम्रा घाइतेहरू हुनुहुन्छ त्यहाँ जाऊ अनि गोकर्ण सरले चाहिँ हेलिकप्टर लिएर आउनुहुन्छ त्यसपछि साथै त्यो उपचारमा तिमी त्यतातति लाग हामी यतापट्टि लाग्छौँ भनेर छोराको टोली चाहिँ र इस्मा गाउँपालिकाका अध्यक्ष लगायत ठुलो टिम फेरि त्यहाँ आइपुगेको छ अरे अहिले मैले सुन्नमा आयो। त्यसपछि अब मैले त्यही घाइतेहरू 3 जना घाइते यहाँ आएको हुनुहुन्छ। 3 जना त्यो जिपमा थिए तपाईँलाई थाहा छ कि? त्यो जिपमा त्यहाँ चौकीमा आउँदाखेरि 23 जना भएको भन्ने खबर आयो। चौकीले त्यहाँ ओभरलोड हजुर हो चौकीले झारेको ओभरलोड मैले गाडी 18 जनाभन्दा लैजाँदै भनेर ड्राइभरले भनेको। त्यसपछि मान्छेहरूले चाहिँ जबरजस्ती गरेर छतमा र उसमा गएर आएको र बिचमा चौकीमा आउँदाखेरि चौकीले चेक गरेर तपाईँले यहाँभन्दा बढी लाने पाउनुहुन्न भनेर ड्राइभरलाई भनिसकेपछि 8-9 जना मान्छे त्यहीँ ओर्लेका अनि लोड कम भइसकेपछि ती 14-15 जना मान्छे लिएर आइसकेपछि अलिकति अब लगभग 150-200 मिटरभन्दा पनि अझै पर गइसकेपछि गाडी एक्सिडेन्ट भएको अवस्था छ। चौकीमा झरिसके हामी मान्छे 18 जनाभन्दा बढी हो 22-23 जना भएको बुझिएको 8 जना त झरिसके हामी अब 15 जना त्यहाँ गाडीमा भएका त्यही एक्सिडेन्ट भइहाल्यो
त्यो सबै एउटै गाउँका थिए, एउटै गाउँका त्यो चेलीबेटी एकजना बहिनी चाहिँ रोलमा बिहा भएको, उनी त्यही धजा अब केही फुल प्रसाद चढाउनुको लागि आए कि, अर्की बहिनी पनि पुजबाडै चढाउनु लागे कि, अरू सबै हाम्रो दाजुभाइहरू सबै कार्की दाजुभाइहरू र उहाँ हाम्रो चाहिँ बाघखोलाबाट पनि अब त्यो घटनास्थलमा उहाँबाट पनि ठुलो टोली त्यहाँ आएको अवस्था थियो, म त्यहाँ छन् घटनास्थलमा तपाईँ पुग्नुभयो? हजुर हजुर। तपाईँ पुग्दाखेरि कस्तो थियो अवस्था, अलिकति त्यहाँको अवस्था? त्यहाँ अब एकदम कोलाहल थियो, अनि अब सुरक्षाकर्मीहरू पनि प्रशस्त फिजिनु भएको थियो, खोलो ठुलो खोलो थियो, खोलाका बिचमा त्यो जिप भएको अवस्था थियो, जिप छेदविच्छेद थियो र त्यहीँबाट हामीले लास निकालेका भन्ने र उद्धार उद्धार त तत्कालै भएको, चौकी तत्नी नजिकै थियो। अलि बाहिर बस्नु पर्छ। अर्को पनि यो हाम्रो लिएर आउन खाट पनि छ, लिएर आउनु बोट लिएर आउनु है। जुरुकै उठाउँदा हुन्छ के? अर्को एम्बुलेन्समा अलि बाहिर बस्नु पर्छ। अटोले मिल्छ, राखेर अटाउ न।
अर्को पनि यो हाम्रो लिएर आउन ठाट पनि छ लिएर आउन बोट लिएर आउन है ल त्यो स्टेजरमै राख त्यो स्टेजरमा राख स्टेजरमा चाहिँ स्टेजरै राख यो लिएर एक सेकेन्डमै जान्छु अब यसलाई सर यसलाई एउटा